हेलो साथीहरू, युट्युबले यति बेला 5 नयाँ अपडेट दिइरहेको छ आफ्ना क्रिएटरहरूको लागि। तपाईँले अहिलेसम्म क्लासिक स्टुडियो युज गर्दै हुनुहुन्छ भने छोड्नुहोस् र स्टुडियो बेटा युज गर्न सुरु गर्नुहोस्, जहाँ तपाईँले 5 नयाँ फिचरहरू पाउन सक्नुहुनेछ। युट्युबको तर्फबाट आउनुहोस्, के छन् ती कुराहरूको बारेमा जान्छौँ, जानौँ के रहेका छन् त ती फिचरहरू। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै किसिमको अपडेटहरू लिएर आउने गर्दछु टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलको माध्यमबाट। आज पनि तपाईँ समक्ष एउटा नयाँ अपडेट लिएर आएको छु, जुन हिजो राति नै युट्युब क्रिएटर इन्साइडर भन्ने च्यानलमा युट्युब टिमले दिएको 5 अपडेटमध्ये तपाईँहरू समक्ष तपाईँको लागि जानकारीको लागि भनेर यो भिडियो लिएर आइसकेको छु। आजसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गरिहाल्नुहोला र साइडमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला, किनकि पुनः मेरो च्यानलमा आउने नयाँ अपडेट तपाईँ समक्ष पुगोस् र तपाईँले त्यो भिडियो हेरेर नयाँ अपडेट पाउन सक्नुहोस्। आउनु साथीहरू, भिडियो सुरु गर्नतर्फ लागौँ। प्र्याक्टिकल्ली रूपमा हेर्नको लागि के छ त यति बेलाको यो अपडेटहरू, त्यसको लागि आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा कुनै पनि किसिमका ब्राउजरहरू ओपन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले क्रोम ब्राउजरको प्रयोग गरेको छु। त्यहाँ गएर तपाईँले युट्युब स्टुडियो बेटा ओपन गर्नुहोला, जहाँ मेरो ओपन भइरहेको छ यति बेला। चाहिँ यहाँ चाहिँ म ड्यासबोर्डमा छु, युट्युब स्टुडियो बेटा भर्जनमा। तपाईँ पनि त्यहाँ गएर हेर्न सक्नुहुनेछ यहाँ चाहिँ के दिएको छ फिचरहरू। नयाँ अलिकति नौलो छ, क्लासिक चलाइरहेका स्टुडियो क्लासिक चलाइरहेको साथीहरूलाई केही गाह्रो पनि हुनसक्नेछ बेटा भर्जनमा आउनको लागि। तपाईँहरू पनि यहाँ आएर हेर्न सक्नुहुनेछ के कुराहरू छ। सबैभन्दा पहिलो कुरा रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ, तपाईँले लास्ट टाइम अपलोड गरेको भिडियोलाई तपाईँलाई यहाँ अलग तरिकाले चाहिँ अपलोड गरेर देखाइएको छ, जुन तपाईँले पनि यहाँ देख्न सक्नुहुनेछ। एनालाइटिक जुन सजिलैसँग तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो साइडमा यतापट्टि देखाइरहेको छ ह्याज फर पहिलो भिडियो, जुन चाहिँ तपाईँको त्यसले चाहिँ कतिको ऱ्याङ्किङ गरिरहेको छ, कति के गरे, कति भ्युज आएको छ भनेर तपाईँले यहाँबाट युज गर्न सक्नुहुनेछ। एउटा चाहिँ एकदम राम्रो फिचर यहाँ देखाइएको छ भने, दोस्रो रहेको छ तपाईँले युट्युबमा आउने कुनै पनि किसिमका अपडेटहरू, जस्तै युट्युबले विभिन्न किसिमका अपडेटहरू लिएर आउने गर्छ टाइम टाइम, त्यो चाहिँ तपाईँलाई बेटा भर्जनमा नै यहाँ इङ्ग्लिसमा भिडियो चाहिँ पब्लिस गर्ने गर्दछ। तपाईँले यहाँबाट त्यो भिडियोहरू हेरेर चाहिँ नयाँ कुरा सिक्न सक्नुहुन्छ। यो चाहिँ दोस्रो रहेको थियो भने, तेस्रो रहेको छ युट्युब इस्युज भनेर दिएको छ एउटा फिचर, जहाँ चाहिँ युट्युबमा आउने विभिन्न किसिमका प्रब्लमहरूको बारेमा जानकारी गराउनेछ। के प्रब्लम भइरहेको छ त्यति बेला, तपाईँले के प्रब्लम फेस गर्नुपर्नेछ कुनै पनि बेला, तपाईँलाई अचानक कुनै कुरा देख्नुहुन्छ र यो युट्युबमा चाहिँ के भइरहेको छ भन्ने हुन्छ, त्यो कारणले गर्दा तपाईँलाई यहाँ चाहिँ न्युज फ्ल्यासको रूपमा देखाइएको छ के प्रब्लम आइरहेको छ त भनेर। अर्को रहेको छ साथीहरू, नयाँ युट्युबरहरूको लागि त विशेष रहनेछ आइडिया फर यु भनेर यहाँ देखाइएको छ, जुन कुरा चाहिँ एकदमै राम्रो फिचर पनि रहेको छ। यहाँबाट चाहिँ तपाईँले आफ्नो च्यानलमा के कुराहरू चाहिँ गर्नुपर्नेछ, जुन कुरा चाहिँ यहाँ सजिलैसँग बताउनेछ, एकदमै इजी तरिकाले तपाईँले आफ्नो च्यानलमा के सुधार गर्नुपर्नेछ भन्ने कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। र साथीहरू अर्को रहेछ एनालाइटिकमा लिएर, युट्युबले यति बेला तपाईँले आफ्नो एनालाइटिकमा चाहिँ सजिलैसँग कुनै पनि गाह्रो नगरिकन एकदमै इजी तरिकाले एनालाइटिकमा गएर त आफ्नो च्यानलमा चाहिँ ट्राफिक स्कोरहरू अथवा तपाईँको आफ्नो रिच चाहिँ कहाँबाट आइरहेको छ, तपाईँको भ्युजहरू कहाँबाट आइरहेको छ भनेर सजिलैसँग हेर्न सक्नुहुनेछ इजी तरिकाले। तपाईँ एनालाइटिकमा आइसके पछाडि यति बेला चाहिँ हामीलाई ओभरभ्यूको साइडमा एउटा चाहिँ रिच भ्युअर भनेर देखाइएको यो फिचर चाहिँ एकदमै महत्त्वपूर्ण छ, जसले चाहिँ तपाईँलाई आफ्नो च्यानलमा अगाडि बढ्नको लागि एकदमै सहयोग गर्छ जस्तो लाग्छ। अवश्य पनि यसमा चाहिँ के भ्युज कुराहरू छन् त आउनुहोस् अन्त भित्र गएर हेरौँ। यहाँभित्र चाहिँ तपाईँ रिच भ्युअरमा गएर क्लिक गरिसके पछाडि चाहिँ तपाईँलाई यहाँ सबसे राम्रो कुरा चाहिँ के छ भने, तपाईँको भिडियोलाई कति इम्प्रेसन मिलेको छ त, युट्युबले तपाईँको भिडियोलाई कति ठाउँमा सो गरेको छ त भनेर चाहिँ तपाईँले यहाँ सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै यहाँ देखाइरहेको छ, त्यो चाहिँ इम्प्रेसन 10.1K भनेर देखाइरहेको छ यहाँ भने, यस पछाडि इम्प्रेसन क्लिक रेट चाहिँ यहाँ 4.9 देखाएको छ, एकदमै कम हो यो चाहिँ। जति इम्प्रेसन जति ठाउँमा त्यो भिडियो देखिएको छ त्योभन्दा चाहिँ भ्युज चाहिँ एकदमै कम आइरहेको छ। 10.1K इम्प्रेसनको ठाउँमा केवल 2.8K मात्रै भ्युज आएको छ, भनेपछि यो इम्प्रेसन रेट एकदमै कम हो। भनेपछि चाहिँ मलाई थम्बनेल चाहिँ सुधार गर्नुपर्ने हुन्छ, मेरो थम्बनेल चाहिँ एट्र्याक्टिभ छैन र यहाँ चाहिँ भ्युज कम आएको हो जस्तो मलाई लाग्छ। तपाईँहरूले पनि आफ्नो उसको बारेमा यहाँबाट जानकारी लिन सक्नुहुन्छ। र यहाँ चाहिँ साइडमा देखाइरहेको छ युनिक भ्युअर भनेर देखाएको छ, जुन चाहिँ तपाईँको च्यानललाई सब्सक्राइब नगरेका भ्युअरहरू चाहिँ कतिजनाले हेर्नुभएको छ तपाईँको भिडियो भनेर चाहिँ तपाईँले यहाँबाट जानकारी लिन सक्नुहुनेछ। यस गरी तल आउँदै गएपछि तपाईँको भिडियोको एनालाइटिक यहाँ देखाइरहेको छ, अब तपाईँको यहाँ चाहिँ ट्राफिक स्कोर देखाउनेछ, तर ट्राफिक चाहिँ तपाईँको कहाँबाट आइरहेको छ भनेर पनि हेर्न सक्नुहुनेछ। सरी साथीहरू, यहाँ चाहिँ देखाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँको
अब यतातिर आइसके पछाडि यहाँ चाहिँ ट्राफिक स्कोर देखाउनेछ तपाईको चाहिँ च्यानलमा कहाँ कहाँबाट ट्राफिक आइरहेको छ भनेर देखाउनेछ भने यतापट्टि साइडमा देख्न सक्नुहुनेछ तपाईको इम्प्रेसन कति छ भ्यूज कति छ भ्यूजका चाहिँ इम्प्रेसन वाच टाइम कति छ भनेर यहाँबाट हेर्न सक्नुहुनेछ भने यहाँ चाहिँ तपाईको भिडियोमा सजेस्टिङ चाहिँ कतिको कुन भिडियोले कति पर्सेंट सजेस्टिङ गरेको छ भनेर पनि यहाँ चाहिँ देखाइरहेको छ यतापट्टि साइडमा देख्न सक्नुहुनेछ यसैगरी चाहिँ यतापट्टि राइट साइडमा चाहिँ देख्न सक्नुहुन्छ ट्राफिक स्कोर युट्युब सर्चमा चाहिँ तपाईको चाहिँ कुन ट्याग चाहिँ र्याङ्किङ भइरहेको छ त भनेर पनि यहाँ चाहिँ त यो देख्न सकिनेछ यो चाहिँ मैले यति बेला चाहिँ होल च्यानलको चाहिँ देखाइरहेको छु तपाईँलाई यहाँ चाहिँ तपाईँले पर एउटा भिडियोको पनि हेर्न सक्नुहुनेछ सजिलैसँग एकदम इजी छ तपाईँले भिडियोको हेर्नको लागि चाहिँ तपाईँ यहाँ जानुहुनेछ यतापट्टि आफ्नो भिडियोजमा गइसके पछाडि चाहिँ यहाँबाट तपाईँले एनालाइटिकमा गएर त्यो अप्सनहरू पाउन सक्नुहुनेछ हामी चाहिँ यति बेला यो भिडियोमा आइसक्यौँ मेरो लास्ट भिडियो ओपन गर्दैछौँ यहाँ लास्ट भिडियो खोलेर चाहिँ हामीले हेर्नेछौँ यसको पनि एनालाइटिकहरू के छ त भने देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ लाइभ चाहिँ तपाईँलाई देखाउनेछ यति बेलाको टाइममा चाहिँ लास्ट एक्टिभिटी लास्ट 48 आवरभित्र चाहिँ कति भ्युज आएको छ कति वाच टाइम आएको छ कति पर्सेन्ट लाइक छ र कति चाहिँ कति पर्सेन्ट चाहिँ डिसलाइक छ अडियो रिटेन्सन कति पाइराख्नु भएको छ भनेर चाहिँ यहाँ तपाईँलाई एकदमै राम्रोसँग एकदमै इजी तरिकाले चाहिँ देखाइदिनेछ यति बेला युट्युब स्टुडियो भेटाले अवश्य पनि तपाईँहरूलाई पनि यो अपडेटले केही न केही र कहीँ न कहीँ अवश्य पनि सहयोग मिल्नेछ भन्ने आशा राखेको छु साथीहरू कस्तो लाग्यो भिडियो अवश्य पनि जानकारी गराउनु होला र युट्युबले दिएको यति बेला 5 अपडेटमध्ये तपाईँले सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा काम लाग्ने चाहिँ कुन अपडेट लाग्यो कमेन्ट गरेर जानकारी गराउन सक्नुहुनेछ र मेरो भिडियोमा कुनै पनि किसिमका सुधार गर्नुपर्ने कुराहरू रहेका छन् भने अवश्य पनि जानकारी गराउनु होला र भिडियोलाई भिडियो मन परेको भए लाइक गर्न सक्नुहुनेछ र मन नपरेको भए डिसलाइक त पक्कै पनि गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु साथीहरू पुनः अर्को दिन नयाँ अपडेटको साथमा तपाईँहरू समक्ष उपस्थित हुने नै छु जय नेपाल।